नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभाग को विभागीय प्रमुख म प्राध्यापक डाक्टर देवमणि भट्टराई सबैमा नमस्कार पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अब हामी महानवमी को जो चर्चा छ त्यसमा हामी जाँदै छौं। महानवमी भनेको दुर्गा को एक किसिम समाप्ति को पूजा को समाप्ति को तिथि, यद्यपि विसर्जन भोलिपल्ट दशमी का दिन भए पनि नवमी का दिन चाहिँ विशेष गरेर हामीले नित्य पूजा गर्ने जो अनि दियो कलश गणेश गरेर भगवती दुर्गा को विशेष पूजा गर्ने अनि हवन गर्ने त्यसपछि उत्तरांग पूजा गर्ने कृत्यहरू हुन्छन्। र त्यसपछि अब जुन भगवती को हामीले नौ दिनसम्म चाहिँ हामीले नौ आवृत्ति पाठ गर्नुपर्दछ, त्यो पाठ बाँकी रहेको छ भनेदेखि त्यही नवमी का दिन चाहिँ हामीले पाठ सक्ने अनि त्यसपछि हवन पनि गर्ने अनि हवन गरेर अनि हामीले चाहिँ पाठ सकेर त्यसपछि जो भगवती को नौ आवृत्ति हुन्छ एक आवृत्ति चण्डीले सुरुदेखि अन्त्यसम्म चाहिँ होम गर्नुपर्छ। र त्यो सम्भव नभए बीज मन्त्र भगवती को जुन छ त्यो बीज मन्त्रले पनि हामीले नौ माला हवन गर्नुपर्छ। र त्यो हवन गरेर अनि त्यसपछि त्यसको सबै कृत्यहरु सकेर कन्या पूजन गरेर विशेष गरेर अब जल्ले प्रतिदिन गर्न सकिदैन, कन्या जुटाउन सकिदैन भने नवमी का दिन चाहिँ फेरि कन्या पूजन पनि गरिन्छ। कन्या पूजन गर्ने मन्त्राक्षरमयम देवीम भन्ने यस्तै मन्त्र छ, त्यसरी मन्त्र द्वारा कन्या को चाहिँ पूजा गर्ने र त्यो पूजा गरिसकेपछि अनि कन्या को पूजा गरे राम्रो उपहार वस्त्र भोजन गराउने र सँगसँगै कुमार को पनि पूजा गर्ने यस्तो प्रक्रिया चाहिँ गर्नुपर्छ। अनि बलिदान का कुराहरू भए अनि यी सबै कुराहरू गर्नुपर्छ र विशेष गरेर भीमसेन को पूजा गर्ने गाडी पूजा गर्ने क्रम पनि यो नवमी का दिन चाहिँ गरिन्छ र गाडी पूजा गरेर अनि फेरि गाडीलाई चाहिँ फेरि अब नरिवल आदि को चाहिँ बलि दिने यस्तो पनि चलन छ। र नवमी का दिन गर्ने कृत्यहरूले अब पूर्णतातिर गइरहेको जो हाम्रो नवरात्र पर्व हो त्यो पर्वलाई चाहिँ फेरि हामी समापनकातिर अर्थात् हवन गरेर समापनको क्रममा चाहिँ जान्छौँ र समापन गरेर भोलिपल्ट मात्रै छोटो पूजा बाँकी राखेर नवम दिनका दिन चाहिँ सबै कृत्यहरू सकिन्छन्। कहिलेकाहीँ तिथिको गडबड भयो भने पनि नवमीको दिन जुन छ त्यसै दिन चाहिँ हामीले त्यसरी पूजा आराधना गरेर चाहिँ होम गरेर सक्नुपर्छ र त्यही होमको प्रसाद भोलिपल्ट पनि टिकाको रूपमा चाहिँ लगाइन्छ। यस्तो प्रकारले भगवतीको आराधना पूजा अनि गाडी पूजा त्यस दिन अनि त्यसपछि गएर भीमसेन आदिको चाहिँ पूजा गर्ने बलि दिने र अनि नवदुर्गाको मन्दिरहरू प्रतिदिन जान सकिएको छैन भने पनि समय रह्यो मिलेसम्म चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ भगवतीको दर्शन गर्ने यस्तो प्रकारको चाहिँ प्रक्रियाहरू चाहिँ हामी नवमीका दिन गर्छौँ। र भगवतीको आराधनाको लगभग अन्तिम दिन हो, नवरात्रसम्मको उपासना गरिसकेपछि भगवतीबाट जुन शक्ति ऊर्जा प्राप्त हुन्छ त्यसले हाम्रो हामीलाई सबल बनाउँछ, काममा दृढता साथ राख्ने विश्वास दिलाउँछ। यस्तो प्रकारको काम चाहिँ नवमीका दिन गरिन्छ। अब यिनै कुराहरू नै खास गरेर नवमीका दिन हुन्। यति भन्दै विश्राम चाहन्छु। ओम। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।